सक्षम मान्छेको नामहरू कहिले कहिले तल तल युवाहरूको आइकोन सञ्जित खरेलसँग हामी माझ पाल्नु भएको छ. उहाँलाई अझ जोरदार तालीको साथमा हामी इन्टरनेसनल युथ डेमा हार्दिक स्वागत गर्न चाहन्छौँ. आयोजक समितिले अनुरोध गर्न चाहन्छु उहाँलाई आसन बनाइदिनु होला बडो सम्मानका साथ. सबैको हित हुन सकोस् यही कामनाको साथ मुख्य अतिथिको बाहुलीबाट प्रचलन भइरहेको छ. राज्य देशको विकास पुग्ने गर्छ. यस ऐतिहासिक अन्तर्राष्ट्रिय युवा दिवसमा त्यति नै हो युवाहरूको यसमा प्रश्न चिन्ह हुन्छ. त्यस कारणले गर्दा अब नवीजन स्टुडेन्ट युनियनले पनि एउटा रिभोल्युसन क्रिएट गर्दैछ कि जहाँबाट हाम्रो शिक्षाको अर्थलाई बुझेर आफ्नो जिम्मेवारीतालाई बोध गर्दै अब हामी सबैजना एउटा प्रगतिको पथतिर जानुपर्छ भन्दै युवाहरूलाई राम्रो सङ्गत सिकाउनको लागि अनि यतिखेर हामी सबैजना खेलकुदमा मनोरञ्जन कार्यक्रमहरूमा हाम्रो देशलाई हाम्रो माटोलाई सम्झना गर्दै हामी रमाउने गर्छौँ. यो बिजी सेड्युल हुँदाहुँदै पनि आज हामी समक्ष यसरी हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भएकोमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ. र कार्यक्रमको अहिले चरणमा स्वागत मन्तव्य अन्तर्राष्ट्रिय युवा दिवस यसलाई हामीले लविजम युवाले अथवा लविजम परिवारले साधन्य यसरी भव्यताको साथमा यसलाई मनाउँदै आइरहेको छौँ. यसलाई युएनओले नै जब आधिकारिक रूपमा अन्तर्राष्ट्रिय स्तरमा युवाहरूको प्रोत्साहन बढाउन युवाहरूलाई टेवा पुर्याउनका लागि अन्तर्राष्ट्रिय स्तरमा युवाहरूको लागि यो अन्तर्राष्ट्रिय दिवस भनेर घोषित भए बापत यसलाई अन्तर्राष्ट्रिय रूपमा मनाउँदै आएको छ भने प्रेमपातले पनि युवाहरूको प्रोत्साहनलाई बढाउन युवाहरूलाई हौसला दिनका लागि यसलाई अन्तर्राष्ट्रिय युवा दिवसलाई यसरी राज्य स्तरीय रूपमा धेरै अघिदेखि नै मनाउँदै आइरहेको छौँ भने दुखीहरूको देखो शुद्ध आँखाले भित्रीय दुःख भाव सबोस् ओठले सधैँ अरूलाई हँसाओस् दायाँ हातमा दया अनि बायाँ दान गर्न थाकोस् करुणा भाव बिजोस् यो छातीमा प्रेमको दियो बलोस् हरेक पाइला पाइलामा लाएको लुगामा नि प्रेम चम्कोस् चिसोले भिजेकाहरूलाई न्यानो मिलोस् जीवन नै सारा यस्तो होस् अरूको सेवामा आफू मर्न सकोस् अरूको सेवामा आफू मर्न सकोस् र यसरी नै सेवा गर्ने क्रममा हाम्रा युथका एडभाइजर दिवस रावाले साम्पाङज्यूलाई धन्यवाद दिन चाहन्छु. र उहाँले यसरी नै सेवा गर्ने क्रममा उहाँले यसरी आफ्नो जीवनलाई अर्पण गरेर लविजममा जुन चाहिँ प्रेमवाद दर्शनमा उहाँले सरासर आजसम्म उहाँले आफ्नो घर परिवार नभनी आफ्नो दुःख र कष्ट नभनी उहाँहरू एउटा एक्जाम्पलरीको रूपमा उहाँले काम गरिरहनु भएको यहाँबाट आबद्ध गराउन चाहन्छु. र अब भने मग्न हुन्छौँ उत्ति नै हामी भगवान्प्रति नजिकिन्छौँ. नर्थमा थारी बोकेर राहत वितरण गर्ने भए आज यहाँ आएर चाल पाउँछु. लविजमले के गर्दैछ? लविजमले सबै संसारको मान्छेलाई धरती बचाउने आह्वान गर्दैछ. लविजमले सबै धर्म मिल्नुपर्छ भन्दैछ, सर्वधर्मको पथमा हिँड्नुपर्छ भन्दैछ. 195 कन्ट्रिजमा गुरु हजुरले यही सन्देश लिएर अगाडि बढिरहनु भएको छ. आज यो मञ्चबाट अन्तर्राष्ट्रिय युवा दिवसको यो कार्यक्रमबाट अनि हामीलाई जुन प्रेरणा दिनुभयो आज हामी सक्षम युवाहरू बन्दैछौँ त्यसको लागि हामीले प्राउड फिल गरेर गुरु हजुरलाई सम्झेर जोरदार तालीको साथमा हामी कृतज्ञता गुरु हजुरलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ. कार्यक्रम धन्यवाद आजको यस कार्यक्रम सञ्चालक महोदय. राजा अन्तर्राष्ट्रिय युवा दिवस 2024 सोमबारको दिन शुभ दिन र हामी यस कार्यक्रममा हामी समक्ष उपस्थित
आजका मुख्य अतिथि नामथाङ रातेपानी क्षेत्र विधायक माननीय सञ्जित खरेल सर साथै पावर डिपार्टमेन्टका एडभाइजर पनि हुनुहुन्छ सरको अनुमति लिँदै र समयलाई म ध्यानमा राख्दै अन्य सम्पूर्ण हाम्रो विशिष्ट आमन्त्रित अतिथिगण यहाँहरुको पनि म अनुमति लिँदै अनि हाम्रो श्रद्धेय गुरुजन त्यो दिन 12 डिसेम्बर अन्तर्राष्ट्रिय युवा दिवसलाई मनाउनु पर्छ भन्ने युएनबाट घोषित भएको दिन 1999 17 डिसेम्बरमा भएको एउटा वर्ल्ड युथ कन्फरेन्सले युएनको अन्डरमा भएको जहाँ त्यो निर्णय भयो अनि 2000 साल 12 तारिक डिसेम्बरबाट अन्तर्राष्ट्रिय युवा दिवस संसारव्यापी ठाउँ ठाउँहरूमा मनाउँदै आएको छ र आजको दिन संसारमा युवाहरूले गरेको योगदान संसारमा युवाहरूले कहिले बढेर ठुलो भएर मलाई साथ दिन्छ भनेर आमा बाबाको पनि आशा हुन्छ अनि त्यही युवाहरूको युवाहरूलाई आज युवाहरूलाई आशिष दिने दिन पनि भनौँ युवाहरूलाई जोस जागर दिने दिन आज युवा अन्तर्राष्ट्रिय दिवस र हामी लभजङ युथ सिक्किम हेभनली निर्माण पा सिक्किमको तत्वधानमा आज यस जोरथाङको सामुदायिक भवनमा पालना गर्ने जमर्को कसेका थियौँ र छौँ हामीले धेरै मेरो आमा बाबाको सपना थियो मेरो छोराले पढेर काम गरेर रेगुलर भएर नोकरी गरेर ठुलो पाँच तलाको घर बनाओस् भनेर मेरो आमा बाबाको सपना थियो मलाई बुढेसकालमा हेरोस् मलाई बुढेसकालमा स्याहारोस् तर त्यो सपना आज म बाहिर निस्केर जब प्रेमबाटको प्लेटफर्ममा उभिएर हेरेँ गुरु हजुरले मलाई भन्नुभयो गुरु हजुरले मलाई हरेक कुरा सिकाउनु भयो भन्नुभयो मेरो आमा बाबाको पाँच तले घर बनाउने सपना गुरु हजुरको सपनाको अघि फिका भएर गयो म सधैँ भन्ने गर्छु सूर्यको अगाडि जसरी तारा बिलेर जान्छ गुरु हजुरको सपनाको अगाडि मेरो पनि सपना त्यसरी बिल्यो तर त्यो सपना बिल्दा मलाई कुनै किंचित दुःख छैन ताकि संसार फुलिरहेको छ आज गुरु हजुरले भन्नुहुन्छ सधैँ हामीलाई यही सिकाउनुहुन्छ ताकि तपाईँ आफ्नो ज्यानको लागि आफ्नो जिउको लागि आफ्नो परिवारको लागि मात्रै जिउने होइन तर तपाईँ समाजको लागि जिउनुहोस् तपाईँ देशको लागि जिउनुहोस् तपाईँ संसारको लागि जिउनुहोस् त्यो एक दिन वर्तमानले इतिहास नलेख्ला तर भविष्यले अवश्य लेख्नेछ यसै नै संसारमा कैयौँ महान व्यक्तिहरूको पनि सुरुवात कालमा त्यस्तै थियो तर समय भविष्यले उहाँहरूको पनि इतिहास लेखेको छ नेल्सन मन्डेला महात्मा गान्धी मदर टेरेसा आज त्यस्तै एउटा नामी महान व्यक्ति गुरुजीले बनाउन चाहनुहुन्छ होइन हामीलाई त्यही महान व्यक्ति बन्नु भने हाम्रो किंचित पनि होइन तर समाज रोइरहेको छ भने हामी त्यहाँ अवश्य रुनु सक्नुपर्छ समाजलाई दुखिरहेको छ भने त्यो दुखाइमा हामी मलम भर्न अवश्य सक्नुपर्छ यो सिकाउनु भएको छ आज हामीलाई गुरु हजुरले हामी गुरु हजुरप्रति जहिले धन्यवादी हुनुहुन्छौँ जहिले ऋणी छौँ जबसम्म म मेरो अन्तिम सास फेर्छु तबसम्म म गुरु हजुरको मार्ग धेरै धेरै धन्यवाद छ हाम्रा युवा अध्यक्ष श्री आरवी सरलाई र उहाँले युवाहरूलाई पनि यसरी प्रोत्साहन गर्दै उहाँको आफ्नो मन्तव्यलाई यसरी राखिदिनु भयो र उहाँकै एउटा ठुलो भनौँ परियोजना पनि थियो कि हामीले यो युवा दिवसलाई अगाडि सार्नुपर्छ र हजारौँ युवाहरूलाई प्रोत्साहन दिनुपर्छ भन्ने उहाँको एउटा ठुलो सपना पनि थियो जस्तो मलाई लाग्छ र हाम्रो समूह बिचमा उहाँले बार बार हामीलाई भनिरहनुहुन्थ्यो र मैले कहीँ भूपी शेरचन्दज्यूले भनेको कुरा याद आयो हुँदैन उज्यालो मिरमिरमा तारा झरेर नगए बन्दैन मुलुक दुई चार सपुत मरेर नगए र यस क्रममा हाम्रा जो युवा अध्यक्ष लगायत सम्पूर्ण एलएमज्यू युवाहरू हुनुहुन्छ सायद आज भारत पनि स्वतन्त्र हुन्थेन होला गान्धी एक्लै भएको भए तर त्यहाँ सुभाष चन्द्र बोस जस्ता योद्धाहरू थिए र आज हाम्रो समाजमा हामीलाई लाग्छ सुभाष चन्द्र बोस जस्ता युद्धहरू योद्धाहरू जन्मिदियोस् जस्तो लाग्छ तर मेरो घरबाट होइन छिमेकीको घरबाट जन्मियोस् जस्तो लाग्छ तर होइन अब समय आएको छ हामी आफै बिउतिन आफै उठ्न त्यसर्थ जुन चाहिँ गुरु हजुरले दिनुभएको दिशा निर्देशनलाई पछ्याउनेहरू अब त्यतिकै मामुली रहेन कतिजनाले मलाई पनि सोध्ने गर्छ व्यक्तित्व रूपमा भन्ने गर्छ तिमीहरू त्यहाँ खटिन्छौ आश्रममा बस्छौ कि तिमीहरूले कति सेलरी पाउँछौ भनेर सोध्ने गर्नुहुन्छ अनि त्यति बेला मैले जवाब दिन्छु जति
मैले गर्दा पाउने सैलरी भन्दा जो हिलिङ उपचारले जाति भएका ती व्यक्तिहरू, ती आमा बाबा, बुढा आमा बाबादेखि लिएर साना साना नानीहरू, उहाँहरू जब हिलिङले जाति निको भएर उहाँहरू हाँस्दै फर्किन्छ, मुस्कुराउँदै फर्किन्छ, त्यो मुस्कान चाहिँ हजारौँ करोडौँले पनि किन्न सक्दैन। त्यो अभियानमा हामी जोडेका छौँ। सक्षम मान्छेको नामहरू कहिले कहिले तलम हुने गर्छ। इन्टरनेसनल गोल्ड मेडलले सम्मानित भइखाइ पनि खेलेर आफ्नो चेलीको शक्ति स्वामी विवेकानन्द वेन ही वाज ट्राभलिङ टु युरोपियन कन्ट्री, उहाँ एउटा पश्चिमी देशमा जानुभएको थियो आध्यात्मिक ज्ञान दिँदै, त्यहाँ एउटा पश्चिमकै एउटा युवतीले उहाँलाई धेरै मन पराउनु भयो। अन्त उहाँको पछि लागेर उहाँदेखि धेरै ज्ञान लिनुभयो र उहाँले भन्नुभयो है, त्यो युवतीले भन्नुभयो कि म चाहिँ तपाईँसँगै अगाडि बढ्न चाहन्छु, तपाईँसँगै बिहा गर्न चाहन्छु भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ म सन्यासी हुँ, म बिहा गर्न सक्दिनँ भन्दाखेरि उहाँको पछि लागेर उहाँ भारत पनि आउनुहुन्छ। उहाँ विवेकानन्दजीले उहाँलाई सिस्टर निवेदिता भन्नुहुन्थ्यो र भारत आउनुहुन्छ र उहाँले एउटा अङ्ग्रेजीमा एउटा शब्द भन्नुभएको छ विवेकानन्दजीलाई, स्वामीजी यु गेभ मी द पर्पोज अफ माई लाइफ, यु गेभ मी द हाइएस्ट नलेज अफ सेल्फ, वाट क्यान आई गिभ यु ब्याक एज माई गुरु दक्षिणा भन्दाखेरि चाहिँ विवेकानन्दजीले भन्नुहुन्छ यु लभ इन्डिया द्याट विल बी योर गुरु दक्षिणा, तिमी भारतलाई प्रेम गर त्यो नै तिम्रो गुरु दक्षिणा हो भन्नुहुन्छ। र भारतलाई किन भन्नुहुन्छ भने भारत चाहिँ एउटा आध्यात्मिक भूमि हो, आध्यात्मिक धेरै गुरुहरू यो देशमा जन्मिए। र प्रेम चाहिँ किन भन्दाखेरि चाहिँ प्रेमले चाहिँ हामीलाई, बिकज वेन वी लभ वी गिभ आवर बेस्ट एन्ड बाई गिभिङ बेस्ट वी विल अल्सो बिकम बेस्ट, हामीलाई दिन मात्र सिकाउँछ प्रेमले। र यो प्रेमको एउटा भिजन आज गुरु हजुरले हाम्रो सिक्किममा यहाँका युवाहरूलाई ल्याउनु भयो, त्यसको लागि म श्रद्धेय गुरु हजुरप्रति हृदयबाट उहाँको उहाँप्रति कृतज्ञता व्यक्त गर्छु। सलिसिटेसनको यो सेसनलाई अगाडि सार्दै सर्वप्रथम पहिलो फेलिसिटेसन लेटर म वाचन गर्न गइरहेको छु आजका प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यू अनि हजुरहरू पाउकष्ट गरी पाल्नुभएका सम्पूर्ण प्रेमवादी ज्यूहरूमा प्यारो अभिवादन टक्राउन चाहन्छु। जय प्रेम। फेलिसिटेसन लेटर द युथ विङ प्राउडली फेलिसिटेट मिस अलिसा गुरुङ हुज जर्नी एम्बोडीज रेसिलियन्स एन्ड वेभरिङ डिटर्मिनेसन एन्ड अ प्रोफाउन्ड पेसन फर नलेज। Hailing from the picturesque Upper Mukurung in West Sikkim, daughter of Sri Mani Prasad Gurung and Srimati Anupa Gurung stand as a testament to the extraordinary heights attainable through sheer willpower. Today, I am the most famous Antarashtriya Yuva Divas Mukhya Atithi Jiu Vishesh Garera Nanthang Ratipani Ka Mananiya Kshetra Vidhayak Tirtha युरोपियन टुरमा एउटा जहाजको सफरमा हुनुहुन्थ्यो। त्यो जहाजको यात्रा गरिरहँदा लामो समयसम्म जहाजमा यात्रा गरिरहँदा उहाँले हरेक दिन एउटा त्यो जहाजमा एउटा घटना देख्नुहुन्थ्यो। त्यो जहाजको ट्यारेजमा एउटा 100 वर्षको वृद्ध जर्मन व्यक्ति चाइनिज भाषा सिकिरहेको थियो। बिहानदेखि बेलुकासम्म ऊ चाइनिज भाषा घोक्थ्यो, पढ्थ्यो। तपाईँलाई थाहा छ यो संसारमा सबैभन्दा साह्रो भाषा भनेको चाइनिज हो, किनकि चाइनिज भाषामा अल्फाबेट हुँदैन। त्यो चाइनिज भाषा नक्साको आधारमा हामीले बुझ्नुपर्ने हुन्छ र सामान्य कन्भर्सेसन अर्थात् हामीले कुराकानी गर्नुपर्दा पनि 2-3 हजार नक्साको हामीलाई जानकारी हुनुपर्छ। त्यो स्वामी रामनाथ तीर्थको यात्रामा एउटा अद्भुत घटना, जो 100 वर्ष पुगेको जर्मन जो व्यक्ति छ, ब्रजु व्यक्ति छ, चाइनिज भाषा सिक्छ, यो उत्लेस थियो। बुढो भएपछि किन सिक्नु, त्यो पनि चाइनिज भाषा सिकेर के गर्नु, यो कुरा उसले एउटा क्युरियोसिटी राखेर एक दिन गएर सोध्यो के गरिरहनु भएको छ। उहाँले भन्यो म चाइनिज भाषा सिक्दैछु, आइएम लर्निङ चाइनिज ल्याङ्ग्वेज। त्यो तपाईँ कति वर्ष पुग्नु भयो भनेर स्वामीजीले सोध्नुहुन्छ। म 100 वर्ष पुगिसकेँ। अनि 100 वर्ष पुगिसकेपछि तपाईँले किन सिक्नुहुन्छ, यसको त केही काम छैन। मानौँ अब तपाईँको डेथ हुँदैछ, तपाईँ अब एबाउट द डेथ, तपाईँ मृत्युको नजिक हुनुहुन्छ, त्यस कारणले गर्दा तपाईँलाई सिक्नु कुनै आवश्यक छैन, यो पनि
तपाईको जीवनमा यो कुनै पनि आवश्यक छैन चाइनीज ल्याङ्ग्वेज सिकेर तपाईको प्रगति हुने छैन यो तपाई बुढेसकालमा चुप लागे बस्दा हुन्थेन भनेर जब स्वामीजीले ती जर्मनलाई भन्नुभयो तब जर्मनले यस्तो उत्तर दिएको छ यसमा ठुलो मनोविज्ञान छ उसले भन्यो भारतीयहरू सानै उमेरमा किन मर्छन् इन्डियनहरू किन सानै उमेरमा मर्छन् भन्ने कुरा मेरो मनमा एउटा प्रश्न थियो आज मैले बुझेँ छिटो भारतीयहरू चाहिँ किन मर्दोरहेछ भन्ने कुरा आज मैले प्राप्त त्यो स्वामी रामनाथ तीर्थको लागि अचम्मको कुरा भयो उहाँले सोधे किन उहाँले सोधे तपाईँ कति वर्ष रामनाथ म 30 वर्ष म 30 वर्षको उमेरमा उहाँ ट्राभलिङ गरिरहनु भएको थियो युरोपियन कन्ट्रीतिर त्यो समुद्रको यात्रामा त्यो 30 वर्षमा तपाईँ देशको बारेमा सोच्नु हुँदैछ म 100 वर्ष पुगेसँग मैले देश सोचेको छुइनँ त्यो जीवन म यसरी हेर्छु देशको बारेमा हामीले सोच्नु पर्दैन देश एक दिन आफै आइपुग्छ तर जीवन जबसम्म रहन्छ तबसम्म सिकिरहनु जीवन जबसम्म श्वास रहन्छ तबसम्म जीवन सिक्नु यही कुरा एउटा घटना रामनाथ तीर्थले आफ्नो अनुभवमा बुक्सहरूमा दिएको छ कि मान्छेको मृत्यु चाहिँ वास्तवमा उमेरले होइन रहेछ मान्छेको मृत्यु उसको सोचले हुँदो रहेछ कि 31 वर्ष पुगेको उसले देश सोच्यो हामी पनि त्यस्तै युवाहरू त छैनौँ जो चाहिँ हामी देशको बारेमा सोच्दैछौँ है अब जीवन बित्यो भन्दैछौँ त्यो जर्मन जुन चाहिँ आजभन्दा धेरै अगाडिको कुरा हो त्यो जर्मनको जुन चाहिँ थर्स लाइफ प्रति सक्षम मान्छेको नामहरू इन्टरनेसनल गोल्ड मेडल सम्मानित खाइ पनि खेलेर आफ्नो चेलीको सबै प्रदर्शन गराउँदै आउनुहुने अरू कोही नभएर नाम्ची निवासी विद्यावती उहाँको लागि जोडदार ताली उहाँले मैथाई बक्सिङ अन्य क्षेत्रमा मेडलहरू सम्मानित हुनुहुन्छ र म अन्तमा बोलाउन चाहन्छु कराटे गोल्ड मेडलिस्ट रिप्रेजेन्ट गरेर कराटेमा गोल्ड मेडल सम्मानित हुनुहुन्छ उहाँको लागि अन्तर्राष्ट्रिय ताली आफ्नो भविष्यको कुरा जति अभिनन्दन पुत्रले सम्मानित हुनुभएको छ कृपया हजुर मञ्चमा आइदिनु होला आजको पङ्क्ति